हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको फन्डामेन्टल्स अफ द इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ है त। विशेष गरी आज चाहिँ हामी च्याप्टर 2 को चाहिँ पार्ट 8 मा रहेका छौँ र च्याप्टर 2 मा चाहिँ हामीले मार्केट्स एन्ड द ट्रान्जेक्सन, जसमा चाहिँ हामीले सेक्युरिटिज मार्केटको बारेमा पढ्दैछौँ है त। र आज चाहिँ हामी विशेष गरी यसरी चाहिँ हामीले कस्ता टाइपका जुन सेक्युरिटिजहरू ट्रान्जेक्ट गर्न सक्छौँ भन्दा पनि हाम्रो जुन सेक्युरिटिज ट्रान्जेक्सनहरूको चाहिँ टाइप है, जस्तै हामीले जुन ट्रान्जेक्टेड गर्ने भनेको जुन सेक्युरिटिज अन्तर्गत चाहिँ जस्तै पर्ने भनेको जस्तै हाम्रो कमन स्टक अथवा इक्विटी सेयर क्यापिटल अथवा प्रिफर स्टक, जसलाई हामीले प्रिफरेन्स स्टक पनि भनिन्छौँ। र त्यसै गरी है हाम्रो यसलाई स्टक मात्रै नभनेर हामीले सेयर पनि भन्न सक्छौँ। र त्यसपछि अर्को भनेको हाम्रो बोन्डहरू भयो, र त्यसपछि अर्को रहेको चाहिँ हाम्रो डिभेन्चर एसेट्रा। यी कुराहरू चाहिँ हाम्रो सेक्युरिटिज भयो। तर हामीले कुन कुन वेबाट र कसरी हामीले लङ पर्चेस गरेर अथवा हामीले सर्ट सेलिङ गरेर अथवा हामीले मार्जिन ट्रेडिङ गरेर चाहिँ यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ सेक्युरिटिज ट्रान्जेक्सनहरू गर्न सक्दछौँ है त। र विशेष गरी हामी चाहिँ आज यहाँ पढ्न जाँदैछौँ जुन हाम्रो टाइप्स अफ द सेक्युरिटिज ट्रान्जेक्सन है त। जुन सेक्युरिटिज ट्रान्जेक्सनहरूको चाहिँ प्रकारहरू अन्तर्गत विशेष गरी 3वटा प्रकारका चाहिँ ट्रान्जेक्सनहरू चाहिँ गर्ने गरिन्छ सामान्यतया है त। नम्बर 1 मा भनेको लङ पर्चेज, र नम्बर 2 मा भनेको सर्ट सेलिङ, र नम्बर 3 मा भनेको हाम्रो मार्जिन ट्रेडिङ चाहिँ रहेको छ है त। त्यो कुराहरू रह्यो। र अब हामी त्यसैको बारेमा चाहिँ है त, यसबाट चाहिँ विशेष गरी जुन हाम्रो यो सेक्युरिटिज ट्रान्जेक्सनको चाहिँ प्रकारहरू अन्तर्गत रहेर चाहिँ हामी लङ पर्चेसेसमा हामीले कसरी रिटर्न निकाल्ने, त्यसै गरी हामीले जुन सर्ट सेलिङमा कसरी रिटर्न निकाल्ने, र यसै गरी मार्जिन ट्रेडिङमा कसरी हामीले रिटर्न निकाल्ने भन्ने कुराहरू चाहिँ हामी यहाँ आज यस क्लासमा हेर्छौँ। र हामी एक्जाम्पल पनि गर्छौँ है त, जुन हाम्रो एक्जाममा सोधिने टाइपका जुन न्युमेरिकल पोर्सनहरूलाई पनि हामी कभर गर्छौँ। र यसमा चाहिँ आज हामी जुन रिटर्न निकाल्ने है त, विभिन्न यो जुन टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सन अनुसार चाहिँ कसरी चाहिँ रिटर्न निकाल्ने भन्ने फर्मुलाहरू चाहिँ हामी त्यो पनि आज हेर्न जाँदैछौँ है त। र आज चाहिँ जुन हाम्रो पार्ट 8 मा चाहिँ यहाँ रहेको छ, एकदम ध्यान दिएर सुन्नु होला है त। यो भनेको हाम्रो के भयो त, टाइप्स अफ द सेक्युरिटिज ट्रान्जेक्सन है त। यहाँ रहेको छ हाम्रो यसमा टाइप्स अफ सेक्युरिटिज है त, सेक्युरिटिज ट्रान्जेक्सन। टाइप्स अफ द सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत हाम्रो चाहिँ कतिवटा टाइप हुन्छ, बेसिकल्ली हाम्रो जम्मा चाहिँ 3वटा प्रकारको चाहिँ हुने गर्दछ है त। देयर आर बेसिक है त, बेसिक थ्री टाइप्स अफ सेक्युरिटिज है त, सेक्युरिटिज ट्रान्जेक्सन चाहिँ रहेको छ। र त्यो जुन सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत हाम्रो चाहिँ नम्बर 1 मा है त, सुरुमा हामी एउटाले हेर्छौँ, त्यसपछि हामी अब ठिकै छ पहिला हामी 3वटा लेखौँ, त्यसपछि प्रत्येक जुन हाम्रो टाइपहरूको हामी विस्तृत रूपमा चाहिँ चर्चा गर्दै पढ्छौँ है त। यहाँ हाम्रो सुरुमा रहेको छ लङ पर्चेज है त, र अर्को रहेको छ हाम्रो यसमा लङ पर्चेस पछि अर्को यहाँ रहेको छ सर्ट है त, सर्ट सेलिङ। र नम्बर 3 मा हाम्रो यहाँ रहेको छ मार्जिन ट्रेडिङ है त, मार्जिन ट्रेडिङ चाहिँ रहेको पाइन्छ। र अब हामी यहाँ हेरौँ त, प्रत्येकको चाहिँ हामी यसरी डिस्क्राइब गर्दै जाँदा सुरुमा हामी पढ्न जाँदैछौँ लङ पर्चेज है त। लङ पर्चेज भन्ने बित्तिकै चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ नर्मल्ली चाहिँ आजको दिनमा चाहिँ जुन हामीले सेक्युरिटिजहरू किनेर चाहिँ, जस्तै हामीले भविष्यमा गएर चाहिँ है त, फ्युचरमा गएर चाहिँ आजको प्राइसभन्दा बढी मूल्यमा बेच्ने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ राखेकै हुन्छ। अर्थात् हामीले चाहिँ आजको है त, टुडेको चाहिँ हाम्रो प्राइस कति छ त, मानौँ एउटा सेक्युरिटिज अथवा एउटा सेयर बराबर चाहिँ जम्मा हाम्रो 300 रुपियाँ छ भनेदेखि हामीले चाहिँ के एक्सपेक्ट गरेको छौँ भनेदेखि जुन हाम्रो फ्युचरमा गएर चाहिँ यसको प्राइस चाहिँ यसको ठ्याक्कै डबल अर्थात् 600 मा बेच्ने भन्ने एउटा हामीले एउटा जुन एक्सपेक्टेसन, एउटा आशा राखेर चाहिँ हामीले गरिने एउटा बाइङ हुन्छ, त्यो भनेको चाहिँ हाम्रो लङ पर्चेज अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसको हाम्रो डेफिनेसन लेखिहालौँ है त। यहाँ रहेको छ हाम्रो यसरी हेर्दाखेरि बाइङ सेक्युरिटिज टुडे
इन द के हो त हाम्रो यसमा इन द एक्सपेक्टेसन है त, इन द एक्सपेक्टेसन टु सेल देम when the है त when the price will raise in future। हामीले आजको प्राइसमा किनेको थियौँ र त्यो जुन हाम्रो चाहिँ भविष्यमा गएर चाहिँ आज हामीले किनेको भन्दा पनि बढी मूल्य होस् भन्ने चाहिँ हामीले यसरी चाहिँ उद्देश्य चाहिँ राखेको चाहिँ हामीले देख्न सक्छौँ है त। यो कुराहरू भयो। र अब यसै गरी हामीले चाहिँ यो लङ पर्चेजमा पनि अब हामीले एउटा एक्सपेक्टेसन राखेको हुन्छ नि रिटर्न आओस् भन्ने कुरा रहेको हुन्छ, जुन हाम्रो चाहिँ यसरी हेर्दाखेरि है त यो चाहिँ यसमा चाहिँ लङ टर्म होल्डिङ गरेर जस्तै गरिन्छ है, यसमा चाहिँ लङ पर्चेज भनिन्छ नि त, लगभग त्यही नै हो। र तिनीहरूले चाहिँ जुन यसमा चाहिँ यस्ता टाइपको जुन लङ पर्चेज अन्तर्गत चाहिँ यो सेक्युरिटी ट्रान्जेक्सन अन्तर्गत चाहिँ के गरिन्छ भन्दा चाहिँ जसलेको चाहिँ प्राइस चाहिँ नबढुन्जेलसम्म चाहिँ होल्ड गरेर हिँड्छ भने मतलब होल्डिङ अन्टिल द है त, अथवा होल्ड देम अन्टिल द प्राइस विल गो अफ। अनि जब त्यो जुन उनीहरूले किनेको प्राइस भन्दा पनि बढी मूल्य हुन थाल्छ नि त्यो सेक्युरिटिजको प्राइस, त्यसपछि मात्रै त्यसलाई के गर्न थाल्छ त सेल गर्न थाल्दछ है त। र विशेष गरी अब नर्मल्ली चाहिँ यो जुन हाम्रो भनौँ न यस्ता टाइपको होल्डरहरू हुन्छ नि, यो लङ पर्चेज अन्तर्गत रहेका जुन सेक्युरिटिज पर्चेज गर्ने जुन होल्डरहरू रहेका हुन्छन्, जुन त्यसमा चाहिँ उनीहरूले चाहिँ बेसिकल्ली चाहिँ दुईवटा टाइपको चाहिँ रिटर्नहरू चाहिँ पाउने गर्दछ भविष्यमा गएर चाहिँ। जस्तै के हो, जस्तै कस्तो कस्तो रिटर्न भन्दाखेरि यसले चाहिँ नर्मली रिटर्नको रूपमा है यिनीहरूले चाहिँ जुन यसले होल्डरहरू हुन्छ नि हो, त्यो होल्डर भनेको चाहिँ को भन्दा चाहिँ जसले सेक्युरिटिज किनेर चाहिँ त्यसलाई नबेचिकन राखे नि त्यो चाहिँ होल्डर हो है त। ती होल्डरले चाहिँ भविष्यमा चाहिँ आज रिटर्नको रूपमा पाउने के हो त, यसले पाउने रिटर्न भनेको चाहिँ जस्तै फ्युचरमा बढेको जुन प्राइस हुन्छ नि, फ्युचर प्राइस अर्थात् प्राइस जति पनि उसले किनेको भन्दा मूल्य बढ्यो नि त्यो प्राइस भयो, प्लस जस्तै क्यास डिभिडेन्ड अथवा क्यास इन्कम भनौँ न, यसलाई हामी के भन्छौँ जुन हाम्रो क्यास इन्कम, यो क्यास इन्कम अन्तर्गत चाहिँ लाभांश अर्थात् हाम्रो डिभिडेन्ड अथवा कुनै पनि ब्याज भनिन्छ, ब्याज इन्कम जसलाई हामी इन्ट्रेस्ट भन्न सक्छौँ है त, केही समयको लागि यो चाहिँ पाउने भयो। र यस्तो अवस्थामा यो जुन उनीहरूले चाहिँ कति पर्सेन्टेजको चाहिँ रिटर्न पाउँछ भनेर चाहिँ अब हेर्नको लागि चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ है त। यसको फर्मुला एकदम याद गर्नु होला, यो लङ पर्चेजको यहाँ रहेको जस्तै रेट अफ रिटर्न है त, रेट अफ रिटर्न कति भयो त भन्दा जस्तै यहाँ हेरौँ यो P1 भनेको चाहिँ हाम्रो फ्युचरको प्राइस भनौँ न, त्यो जुन हामीले किनेको जुन सेक्युरिटिजको चाहिँ भविष्यमा गएर हुने प्राइस, र माइनस P0 भनेको चाहिँ आजको दिनमा चाहिँ जो जुन किनेको हुन्छ नि सेक्युरिटीको प्राइस त्यो चाहिँ रहेको छ है त, प्लस C1 भनेको चाहिँ जुन हाम्रो क्यास इन्कम जसमा चाहिँ हाम्रो डिभिडेन्ड अथवा इन्ट्रेस्ट पर्ने गर्दछ, जति पनि त्यो सेक्युरिटिज होल्ड गर्दाखेरि जुन कमाएको क्यास इन्कम र अथवा भनौँ न क्यास इन्कममा डिभिडेन्ड अथवा इन्ट्रेस्ट त्योहरू चाहिँ पर्ने भयो है त, डिभाइड बाई हाम्रो के रहेको छ त P0 है त। यो P0 भन्ने बित्तिकै अब हाम्रो के भयो त, हामीले आजको दिनमा किनेको प्राइस जति पनि हामीले सेक्युरिटी चाहिँ जति मूल्यमा किनेका छौँ त्यो प्राइस भने मतलब बिगिनिङ अथवा पर्चेज प्राइस अफ द सेक्युरिटिज भनेर चाहिँ बुझ्न सक्छौँ। यो फर्मुलाहरूलाई चाहिँ याद गर्नु होला है त। वेयर जहाँ हाम्रो P1 भन्ने बित्तिकै के भयो त इन्डिङ अथवा यसलाई हामीले सेलिङ पनि भन्न सक्छौँ है त, इन्डिङ अर सेलिङ प्राइस अफ के हो त हाम्रो सेक्युरिटिज भयो। र त्यसपछि अब हाम्रो P0 भन्ने बित्तिकै के भयो त बिगिनिङ अर पर्चेज प्राइस अफ द सेक्युरिटिज है त। बिगिनिङ भन्ने बित्तिकै अब जतिखेर हामीले पर्चेज गर्यो त्यतिखेर नै हाम्रो बिगिनिङ प्राइस हुन्छ नि त, र जतिखेर हामीले सेल गर्यो त्यतिखेर हाम्रो क्लोजिङ प्राइस हुन्छ अथवा इन्डिङ प्राइस हुन्छ है त। पर्चेजिङ प्राइस अफ सेक्युरिटिज है त, यी कुराहरू चाहिँ पढ्ने भयो। र यसपछि अब हाम्रो C1 भन्ने बित्तिकै यसलाई हामीले भन्छौँ क्यास इन्कम
जसमा चाहिँ हाम्रो डिभिडेन्ड अर इन्ट्रेस्ट यी कुराहरू चाहिँ पढ्ने भयो है त। फर द पिरियड है त। र अब यसै गरी चाहिँ जुन हाम्रो यो P1 माइनस P2 भन्दा नि P0 नै भन्यो यसलाई। हाम्रो यसरी P1 माइनस P0 गऱ्यो भने के आउनु भयो त क्यापिटल गेन आउने भयो। जसलाई अथवा गेन मात्रै आउन पनि सक्छ पनि भन्न सक्दैन। कहिलेकाहीँ हामीले आजको दिनमा 300 किन्यो भनेदेखि हामीले ठ्याक्कै बेच्ने बेलामा जुन त्यसको प्राइस त घट्न पनि सकिन्छ नि त 300 भन्दा पनि कम भनेदेखि त्यस्तो अवस्थामा लस पनि हुन सकिन्छ। त्यही भएर यसलाई क्यापिटल गेन अथवा क्यापिटल लस यो दुवै मध्ये जुन पनि आउन सकिन्छ है त। यो भयो हाम्रो एउटा जुन हाम्रो कन्सेप्ट नर्मल कन्सेप्ट। यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। र यसपछि चाहिँ हामी यससँग सम्बन्धित जुन हाम्रो लङ पोजिसन अर्थात् हाम्रो लङ पर्चेस है यो लङ पर्चेसलाई लङ पोजिसन पनि भनिन्छ। यसमा नझुकिनु होला है त। लङ पर्चेस पनि भनिन्छ है त। र यसपछि अब हामी यहाँ पहिला यसलाई एकपल्ट रिभिजन गरौँ। त्यसपछि हामी यसैसँग सम्बन्धित चाहिँ हाम्रो एउटा एक्जाम्पल गर्छौँ है त जुन हाम्रो एक्जाममा सोधिन सक्ने। त्यसपछि हामी सर्ट सेलिङको कुरा गर्छौँ। र अब हेरौँ है त। हामी यहाँ बिस्तारी यसलाई हेर्दै जाऊँ। जस्तै अब के छ त भन्दा हामीले चाहिँ आज विशेष गरी पढ्न थालेको भनेको जुन सेक्युरिटी ट्रान्जेक्सनका चाहिँ प्रकारहरू जस अन्तर्गत चाहिँ 3वटा प्रकारका चाहिँ सेक्युरिटी ट्रान्जेक्सनहरू चाहिँ हुने गर्दछ। नम्बर 1 मा लङ पर्चेस र नम्बर 2 मा सर्ट सेलिङ र नम्बर 3 मा चाहिँ हाम्रो मार्जिन ट्रेडिङ चाहिँ रहेको पाइन्छ है त। र यसरी चाहिँ हाम्रो लङ पर्चेस जसलाई हामीले लङ पर्चेस यहाँ पोजिसन हुनुपर्ने मैले पोजिसन लेख्न थालेँ हो यसमा है लङ पोजिसन है त। यसलाई लङ पोजिसन पनि भनिन्छ। र यो लङ पर्चेस अथवा लङ पोजिसन ट्रान्जेक्सन सेक्युरिटी ट्रान्जेक्सन अन्तर्गत चाहिँ विशेष गरी आजको दिनमा चाहिँ जुन सेयरहरू चाहिँ किन्ने गरिन्छ र उनीहरूले चाहिँ फ्युचरमा चाहिँ के एक्सपेक्ट गरिएको हुन्छ भन्दाखेरि आजको मूल्यभन्दा पनि भविष्यमा गएर चाहिँ त्यो जुन सेयरको मूल्य चाहिँ बढी हुन्छ भन्ने चाहिँ एउटा चाहिँ उनीहरूले एक्सपेक्टेसन चाहिँ राखेको हुन्छ है त। जस्तै यहाँ भनेको छ बाइङ सेक्युरिटिज टुडे इन द एक्सपेक्टेसन टु सेल देम व्हेन द प्राइस विल रेज इन द फ्युचर भन्ने कुरा रह्यो है त। र जसलाई चाहिँ जस अन्तर्गत चाहिँ जुन यो लङ पर्चेस अथवा लङ पोजिसन अन्तर्गत चाहिँ जुन होल्डरहरूले चाहिँ एज अ रिटर्नको रूपमा चाहिँ 2वटा प्रकारको चाहिँ रिटर्नहरू पाउने गर्दछ। एउटा भनेको चाहिँ जुन फ्युचरको भनौँ न फ्युचर प्राइस भन्दा पनि सेयरको मूल्यमा अथवा सेक्युरिटिजको मूल्यमा चाहिँ जुन फ्लक्चुएसन भएको हुन्छ नि हो त्यो एउटा एज अ रिटर्नको रूपमा पाइयो भने मतलब। जस्तै आज चाहिँ उसले 300 मा किन्यो र बेच्ने बेला 600 भनेदेखि यो दुईटाको डिफ्रेन्स कति छ त भन्दा 300 माइनस 600 गर्दाखेरि जुन हाम्रो 300 हुन्छ यो एक्स्ट्रा हो। यो एक्सेस 300 भनेको यसको लागि रिटर्न भयो। यही कुरा गरेको हो यो त यसले जुन त्यसमा चाहिँ र त्यति मात्र नभएर चाहिँ यसले आज क्यास इन्कम जसमा चाहिँ डिभिडेन्ड अथवा इन्ट्रेस्ट चाहिँ पाउने भयो है त। र यहाँ हेर्न सक्छ हाम्रो रेट अफ द रिटर्न भने चाहिँ यो फर्मुला याद गर्नु होला। र यसैको जुन फर्मुलाको आधारमा हामीलाई एक्जाममा 2 मार्क्समा पनि क्वेसन सोध्न सकिन्छ। त्यही भएर र P1 भन्ने बित्तिकै इन्डिङ अथवा सेलिङ प्राइस अफ द सेक्युरिटिज र P0 भन्ने बित्तिकै हाम्रो बिगिनिङ अर पर्चेस प्राइस अफ द सेक्युरिटिज र C1 भन्ने बित्तिकै हाम्रो के रहेको छ त क्यास इन्कम अर द डिभिडेन्ड अर द इन्ट्रेस्ट फर द पिरियड भन्ने कुरा रह्यो। र P1 माइनस P0 भनेको क्यापिटल गेन अर द लस चाहिँ रहेको छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई एकदमै ध्यान दिएर चाहिँ हेर्नु होला। एकदम इम्पोर्टेन्ट पनि रहेको छ है त। र अब चाहिँ हामी एउटा छोटो एउटा जुन हाम्रो एक्जाम्पलको रूपमा चाहिँ एउटा हामी एक्जाम्पलै लेखौँ न। त्यसपछि चाहिँ हामी यो कसरी चाहिँ हाम्रो रिटर्न निकाल्नु रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है त। र अब हामी यहाँ हेरौँ त जस्तै हाम्रो एउटा क्वेसन अथवा एक्जाम्पल रहेको छ है त जसमा चाहिँ हामी के निकाल्न जाँदैछौँ भन्दा द रेट अफ रिटर्न है त रिटर्न अन्डर लङ पोजिसन है त। अब जस्तै यहाँ हेरौँ त एउटा क्वेसन जस्तै अथवा एउटा एक्जाम्पलले भन्न पनि सक्छौँ। यहाँ रहेको छ एन इन्भेस्टर है त एउटा लगानीकर्ता एन इन्भेस्टर पर्चेज अ सेयर प्राइस है त पर्चेज अ सेयर प्राइस अथवा
भनौँ न पर्चेज अ सेयर अफ कमन स्टक अथवा जसलाई हामीले इक्विटी सेयर पनि भन्न सक्छौँ। एउटा इन्भेस्टरले चाहिँ कमन स्टक किन्यो अरे कतिमा भन्दा एट ₹120 पर सेयर। एउटा सेयर बराबर चाहिँ कति रुपियाँ रहेछ त 120 रहेछ। एन्ड यसपछि के छ त यसले चाहिँ देन के गरे यसले सोल्ड गरे रे। देन सोल्ड आफ्टर 1 इयर 1 वर्षपछि यसलाई के गर्यो त सोल्ड गर्यो अर्थात् बिक्री गर्यो भन्ने कुरा रहेको छ है त। 1 इयर एट ₹150 पर सेयर भन्ने कुरा चाहिँ रहेको छ है त। जसमा चाहिँ यसले के गरेछ त एउटा जुन क्यास डिभिडेन्ड पनि पाएको छ है आफ्टर कलेक्टिङ क्यास है त। क्यास डिभिडेन्ड अफ ₹10 पर सेयर 10 पर सेयर भन्ने कुरा रहेको छ। यसरी चाहिँ यसले चाहिँ यसरी 1 वर्षसम्म होल्ड गर्दाखेरि चाहिँ जम्मा कति रुपियाँ बराबरको क्यास डिभिडेन्ड आएछ भन्दाखेरि यसलाई क्यास इन्कम भएछ ₹10 पर सेयर भने चाहिँ एउटा सेयर बराबर चाहिँ 10 रुपियाँ चाहिँ यसलाई इन्कम भएछ 1 वर्ष चाहिँ होल्ड गर्दाखेरि जुन क्यास इन्कमको रूपमा। र यसलाई हामीलाई क्वेसनले के सोध्छ भन्दाखेरि यहाँ रहेको छ वाट इज द है त वाट इज द रेट अफ रिटर्न है त रेट अफ रिटर्न टु इन्भेस्टर भन्ने कुरा रहेको छ। र अब हामी यहाँ हेरौँ त सल्युसन अन्तर्गत अब हामी सुरुमा गिभन लेख्दै जाउँ है त। र यसमा हाम्रो बिगिनिङ प्राइस अर्थात् हामीले पर्चेज प्राइस पनि भन्न सक्छौँ। बिगिनिङ प्राइस कति रहेछ हेरौँ है त। सुरुमा बिगिनिङ प्राइस जसलाई हामीले P0 पनि भन्न सक्छौँ। कतिमा किने रहेछ हामीले यो सेयर भन्दाखेरि 120 है त। एउटा सेयर बराबर चाहिँ हाम्रो कति रहेछ ₹120 है त। यसले सेयर पनि एउटै किनेको भन्दैछ है त 120। र त्यसपछि अर्को हाम्रो देन सोल आफ्टर 1 इयर एट द रुपिस कतिमा 150 भने मतलब इन्डिङ प्राइस अथवा सेलिङ प्राइस चाहिँ हाम्रो कति छ त P1 भन्छ जसलाई 150 रुपियाँ चाहिँ रहेछ है त। सेलिङ प्राइस जसलाई P1 पनि भन्न सक्छौँ रुपिस कति छ त 150 रुपियाँ चाहिँ रहेको छ। जसमा चाहिँ यसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ 1 वर्ष होल्ड गर्दाखेरि चाहिँ क्यास डिभिडेन्ड है त क्यास डिभिडेन्ड यसले कति पाइरहेको छ हेरौँ त। आफ्टर कलेक्टिङ क्यास डिभिडेन्ड अफ ₹10 पर सेयर्स भनेर चाहिँ त्यसले क्यास डिभिडेन्ड पाएको छ जसलाई हामीले C1 पनि भनौँ है त। क्यास डिभिडेन्ड भन्दा यसले क्यास इन्कम भनौँ न। सुरुमा हामी क्यास इन्कम लेखौँ। यसमा क्यास इन्कम C1 इक्वल टु हाम्रो ₹10 पर सेयर रहेको छ। अब यसमा त हामीलाई सोधेको भने के हो त वाट इज द रेट अफ द रिटर्न टु द इन्भेस्टर जुन लगानीकर्ता थियो त्यो लगानीकर्तालाई चाहिँ कति चाहिँ रिटर्न भयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ सोध्दै रहेको छ। त्यो रिटर्न निकाल्ने हाम्रो फर्मुला त यही नै रहेको छ। यसलाई नै हामी अप्लाई गर्छौँ है त। नाउ वी नो द्याट है त वी नो द्याट के छ हाम्रो यसमा भन्दा रेट अफ द रिटर्न है त रेट अफ रिटर्न रेट अफ रिटर्न इक्वल टु P1 माइनस P0 प्लस C1 भनेको हाम्रो क्यास इन्कम भयो डिभाइड बाई हाम्रो P0 यो चाहिँ हाम्रो रिटर्न रहेको छ। र यसमा हाम्रो P1 कति छ त 150 रुपियाँ ₹150 माइनस P0 भनेको कति छ त 120 रुपियाँ ₹120 रुपियाँ प्लस C1 भने हाम्रो कति छ त ₹10 रुपियाँ है त ₹10 रुपियाँ यति चाहिँ हाम्रो चाहिँ रहेको छ है त। रुपिस हाम्रो कति रहेको छ त C1 भनेको 10 र हाम्रो P0 भनेको कति छ त यसमा हाम्रो ₹10 रुपियाँ रहेको छ है त। र यसरी हाम्रो 150 माइनस 120 गर्दा कति आयो त 100 कति आउँछ हाम्रो 150 बाट 120 गर्दाखेरि 30 रुपियाँ आयो। 30 रुपियाँमा फेरि 10 रुपियाँ जोड्दाखेरि हाम्रो टोटल ₹40 आयो डिभाइड बाई ₹10 है त 0 0 कट्यो। र अब हाम्रो रुपिस कति मात्रै भयो त हाम्रो यसमा हाम्रो कति छ P0
हामीले P0 त हाम्रो रङ भएको छ नि, P0 10 हो नि होइन, हुँदै होइन नि है। P0 हाम्रो 120 रहेको छ। अब चाहिँ हाम्रो फरक आउँछ है एन्सर। अघि हामीले रङ भ्यालु पुट गरेछौँ र यसो हेर्दा 0 कट्यो र 4/12 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि यहाँ चाहिँ ₹0.3333। अब कतिवटा 3 आउँछ, हामी 4वटा डिजिटसम्म मात्रै लिन्छौँ र यसलाई चाहिँ हामीले पर्सेन्टेजमा लाँदाखेरि हाम्रो मल्टिप्लाई बाई 100 गरेपछि कति आउँछ त 33.33% भनेपछि अब जुन यो हाम्रो इन्भेस्टर यसबाट हाम्रो चाहिँ जुन एउटा कन्क्लुजन चाहिँ के आयो भन्दाखेरि एउटा लगानीकर्ताले आजको दिनमा यदि एउटा सेयर बराबरको चाहिँ 120 रुपियाँमा किन्यो भनेदेखि उसले 1 वर्षसम्म होल्ड गर्दाखेरि उसले चाहिँ कतिमा बेच्न पाउने रहेछ त 150 मा। र यसरी 1 वर्षसम्म उसले होल्ड गर्दाखेरि चाहिँ रिटर्न कति पाए त क्यास डिभिडेन्ड अथवा क्यास इन्कम भनौँ, यसले 10 रुपियाँ चाहिँ पायो एउटा सेयर बराबर भनेदेखि यसको रिटर्न चाहिँ टोटल वार्षिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो 0.333 रहेछ र पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ यसको जम्मा कति रहेको रहेछ त 33.333% चाहिँ रहेको रहेछ। यसरी चाहिँ हामीले सोधिने यस्तै एक्जाममा सोधिने क्वेसनहरू चाहिँ यस्तै नै रहेको छ। यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला, यसमा खासै केही पनि छैन। यस्तै क्वेसनहरू चाहिँ हामीलाई एक्जाममा चाहिँ सोध्ने गरिन्छ है त। र यसपछि अब हामीले हेर्दै थियौँ है त, अब फेरि हामी कन्सेप्टतर्फ जाउँ। जुन हाम्रो टाइप्स अफ द सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत पर्ने जुन हाम्रो एउटा प्रकार जसमा चाहिँ के थियो त भन्दा लङ पर्चेज चाहिँ थियो है त। र यसपछि लङ पर्चेज अब हाम्रो भइसकेपछि अब हामी हेर्छौँ सर्ट सेलिङको बारेमा। सर्ट सेलिङ भन्ने बित्तिकै चाहिँ अब के हो भन्दा पनि यो पनि एउटा भनौँ न एउटा टाइप अफ द सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत चाहिँ पर्ने गरिन्छ है त। र जुन हाम्रो सर्ट सेलिङ भन्ने बित्तिकै चाहिँ अब हेरौँ है त। अब हाम्रो यहाँ 1 नम्बर सकिहाल्यो, हाम्रो यो लङ पर्चेज सकिहाल्यो। अब हामी सर्ट सेलिङ हेर्दैछौँ है त। नम्बर 2 मा सर्ट सेलिङ है त। यो जुन सर्ट सेलिङ भन्ने बित्तिकै के भयो भन्दाखेरि जुन चाहिँ सेक्युरिटिज ट्रान्जेक्सनहरू चाहिँ आज सेल गर्ने कसरी भन्दा चाहिँ बाई बोरोइङ एन्ड द बाइङ ब्याक टु रिफन्ड इन द फ्युचर वेन प्राइस विल डिक्लाइन भन्ने कुरा चाहिँ रहेको छ। अब यसको डेफिनेसन लेखौँ, त्यसपछि हामी यसको बारेमा कुरा गर्छौँ। भने मतलब सर्ट सेलिङ भन्ने बित्तिकै के रहेछ भन्दाखेरि चाहिँ सेलिङ द सेक्युरिटिज है त। Selling the securities today by borrowing है त। by borrowing and buying back to refund in future when price जब चाहिँ के हुँदाखेरि त जब प्राइस चाहिँ डिक्लाइन हुने बेलामा when price will डिक्लाइन भन्ने कुरा भएछ। जसमा चाहिँ इन्भेस्टरहरूले चाहिँ के गर्ने भयो त आजको दिनमा चाहिँ जुन सेक्युरिटिजहरूलाई चाहिँ सेल गर्ने भयो है त। र त्यो सेक्युरिटिजलाई चाहिँ उनीहरूले चाहिँ अब के गर्ने गर्दछ भन्दा चाहिँ त्यसलाई चाहिँ अब फेरि हेरौँ है त के गर्छ भनेर। नर्मली हामीले यसमा बुझ्नुपर्ने भनेको चाहिँ जस्तै यसले चाहिँ जुन सेक्युरिटिजहरू चाहिँ अब जुन ब्रोकरहरू हुन्छ नि, ब्रोकरेज फर्महरू हुन्छ नि, हो तिनीहरूबाट चाहिँ यसरी सेक्युरिटिजहरू चाहिँ बोरोइङ गर्ने र त्यो बोरोइङ गरेको जुन सेक्युरिटिज हुन्छ नि त्यो सेक्युरिटिजलाई चाहिँ अलि अनि प्राइस हुन्छ नि हाई प्राइसमा बेचिदिने र त्यो जुन प्राइस बेच्दा चाहिँ उनीहरूले एकदम सर्ट सेलिङ गरेको हुन्छ कि छोटो समय अवधिमा भित्र चाहिँ उनीहरूले चाहिँ ट्रान्जेक्सन गरिरहेको छ। त्यो कम्तीमा पनि 1 दिनमा पनि हुन सकिन्छ अथवा 2-3 दिनमा पनि हुन सकिन्छ है त। त्यसरी चाहिँ ट्रान्जेक्सन चाहिँ गरिरहेको हुन्छ बोरोइङ गर्ने र त्यो बोरोइङ गरेको जुन सेक्युरिटिजहरूलाई चाहिँ हाई प्राइसमा बेच्ने र पछि फेरि जुन अब त्यसलाई हाई प्राइसमा बेचिसकेपछि फेरि जतिखेर त्यो प्राइसको अथवा त्यो स्टकको प्राइस चाहिँ एकदम लो हुन्छ नि त्यसपछि फेरि किन्ने र त्यसरी चाहिँ अब लो भनौँ न कम प्राइसमा किन्ने अर्थात् कम मूल्यमा किन्ने र हाई मूल्यमा बेच्ने गर्ने गरिन्छ सर्ट सेलिङमा भने मतलब सर्ट पिरियडमा है त। जुन यसमा चाहिँ गरिने जुन इन्भेस्टरहरू हुन्छ नि उनीहरूलाई चाहिँ
यसमा चाहिँ विशेष गरी सर्ट सेलर भनिन्छ है त, जसमा चाहिँ यसको यहाँ रहेको जुन इन्भेस्टर हुन्छ नि, यो लगानीकर्ता इन्भल्भ भएको, जसलाई चाहिँ यसमा चाहिँ सर्ट सेलर भनेर चिनिन्छ। र जुन त्यसै गरी चाहिँ उसको पोजिसनलाई चाहिँ सर्ट पोजिसन भन्छ है त। यो जुन इन्भेस्टरको जुन पोजिसन हुन्छ नि, उसको पोजिसनलाई चाहिँ के भनेर कल गरिन्छ भन्दा चाहिँ सर्ट पोजिसन भनेर चाहिँ चिनिन्छ है त। सर्ट पोजिसन भनेर चाहिँ चिन्ने भयो है त। लगभग यसमा यति नै रहेको छ र यसमा पनि अब रिटर्न त भइ नै हाल्छ यसरी सर्ट पोजिसनमा गर्दाखेरि। र यसको हामी डाइरेक्ट अब फर्मुलामा जाउँ न त। यसको फर्मुला पनि हामीलाई चाहिँ एकदमै चाहिँ याद हुनुपर्छ है। र अब यसरी हेर्दाखेरि हाम्रो के भयो त, रेट अफ रिटर्न है त। यहाँ के रहेको छ भन्दा रेट अफ रिटर्न इक्वल टु हाम्रो कति हुन्छ त, P0 माइनस P1 माइनस C1 डिभाइड बाई हाम्रो के हुन्छ त, P0 रहेको हुन्छ है त। भने मतलब यसमा चाहिँ किन चाहिँ यो हाम्रो फर्मुला ठ्याक्कै अघिको भन्दा अपोजिट रहेको छ। अघि चाहिँ हामीले ठ्याक्कै के गरेको थियो भन्दा चाहिँ, अब हामी यसमा रिकल गरौँ फेरि, यसमा हामीले चाहिँ ठ्याक्कै P1 माइनस P0 प्लस C1 गरेको थियो अनि डिभाइड बाई P0 गरेको थियो। अघि चाहिँ यिनीहरूलाई रिटर्न हुन्थ्यो भनेदेखि अहिले चाहिँ उनीहरूले सर्ट पोजिसनमा राख्दाखेरि चाहिँ, जस्तै सर्ट पिरियडको लागि भए, सर्ट पिरियडमा उनीहरूले जुन सेल गरे नि त्यस बापत पनि उनीहरूले चाहिँ डिभिडेन्ड अथवा क्यास पेमेन्टहरू दिनुपर्छ। त्यही भएर यो चाहिँ माइनस हुने भइन्छ। र त्यसै गरी चाहिँ यसमा चाहिँ उनीहरूले चाहिँ किनेको प्राइस भन्दा पनि पछि भनौँ उनीहरूले पहिला सुरु त सेल गर्ने हो, त्यसपछि फेरि किन्ने हो नि त। त्यही भएर चाहिँ उनीहरूको लागि चाहिँ एज अ रिटर्नको रूपमा चाहिँ बिगिनिङ अथवा सर्ट सेलिङ प्राइस अफ द सेक्युरिटिज भनौँ त्यो हुन्छ है त। र यसलाई चाहिँ अब हेरौँ, हाम्रो यहाँ के हुन्छ भन्दाखेरि वेयर P0 है त, वेयर P0 इक्वल टु बिगिनिङ P0 इक्वल टु बिगिनिङ अथवा यसलाई हामी के पनि भन्न सक्छौँ, सर्ट सेल पनि भन्न सक्छौँ, सर्ट सेल प्राइस अफ सेक्युरिटिज। यो चाहिँ ठ्याक्कै हाम्रो लङ पर्चेस रहेको छ नि त्यसको ठ्याक्कै अपोजिट रहेको छ है यसमा। यो चाहिँ पर्चेस अफ प्राइस अफ द सेक्युरिटिज। र त्यसै गरी हाम्रो P1 भन्ने बित्तिकै के भयो त, इन्डिङ है त, इन्डिङ और हामीले पर्चेस भनौँ न है, पर्चेस प्राइस अफ सेक्युरिटिज। र हाम्रो यसरी C1 है त। र यसरी हेर्दाखेरि हाम्रो यहाँ C1 रहेको छ, यसलाई हामीले क्यास पेमेन्ट पनि भन्न सक्छौँ है त, क्यास पेमेन्ट। ठ्याक्कै के हुनुभयो त, इक्वल टु क्यास डिभिडेन्ड पेड है त। क्यास डिभिडेन्ड पेड अन सर्ट सोल्ड है त, सर्ट सोल्ड सेक्युरिटिज, सेक्युरिटिज टु ब्रोकरेज फर्म भन्ने कुरा चाहिँ रहेको छ है त। यतिकै रहेको छ हाम्रो। जस्तै यसमा अब एउटा इक्जाम्पल हेरौँ न त, यसलाई फर्मुला याद गर्नु होला। एउटा इक्जाम्पल हेरौँ, त्यसपछि हामी जुन मार्जिन ट्रेडिङ जसलाई हामीले मार्जिन पर्चेस पनि भन्छौँ त्यसको बारेमा हामी कुरा गर्छौँ है त। अब जस्तै अब हामीले साथसाथै यो जुन हाम्रो मार्जिन ट्रेडिङमा हुने जुन रिस्कहरूलाई पनि हामी भ्यायो भनेदेखि त्यसलाई कभर पनि गर्छौँ। र साथसाथै अरू पनि हाम्रो धेरै छ है, त्यसलाई सबै कभर गरिसकेपछि हामी जुन एक्जाममा सोधिन सक्ने जुन हाम्रो न्युमेरिकल पोर्सनतर्फ चाहिँ हामी जान्छौँ है त। र अब यसरी अब हामीले यहाँ हेर्नु पर्दा है त, अब यसमा के छ त हेरौँ। जस्तै हाम्रो यो भइहाल्यो यसमा। जस्तै सर्ट सेलिङ पछि हाम्रो एउटा यसको इक्जाम्पल गरिहालौँ न त, एउटा क्वेसन एकदमै ध्यान दिएर हेर्नु होला है त। यो जुन क्वेसनमा के भनेको छ भन्दाखेरि यहाँ हेरौँ है त, assume that 100 है त, 100 shares of common stock है त, 100 shares of common stock
आर के भएको छ त आर सोल्ड सर्ट फर रुपिज कतिमा त 150 पर सेयर भन्ने कुरा चाहिँ रहेको छ है त। 1 इयर लेटर, अब 1 वर्षपछि के भइछ हेरौँ है त। 1 इयर लेटर यसमा के भयो, द सेयर है त, द सेयर प्राइस, द सेयर प्राइस अथवा सेयर प्राइस भन्दा पनि सेयर आर है त, द सेयर्स आर पर्चेज्ड है त, सेयर्स आर पर्चेज्ड एट रुपिज कतिमा त 120 पर सेयर भन्ने कुरा रहेको छ। एन्ड रिटर्न है त, एन्ड रिटर्न टु कसलाई त, ब्रोकरहरूलाई, जसबाट चाहिँ उनीहरूले चाहिँ बोरोइङ गरेको थियो है त, टु द ब्रोकर टु रिकभर है त, टु रिकभर फ्रम द सर्ट है त, सर्ट पोजिसन एजुमिङ द स्टक है त, एजुमिङ द स्टक पेड नो है त, पेड नो क्यास डिभिडेन्ड ड्युरिङ दिस पिरियड भन्ने कुरा रह्यो। वाट इज द रेट अफ रिटर्न है त, वाट इज द रेट अफ रिटर्न टु सर्ट सेलर, सर्ट सेलरहरूको चाहिँ रिटर्न, जसले चाहिँ अब इन्भेस्टर पनि भन्न सक्छौँ, उनीहरूको लागि चाहिँ रिटर्न के छ भन्ने कुरा रहेको छ। अब एकचोटि हामी फेरि क्वेसन पढौँ है त, यो क्वेसनले के भनिन्छ भनेर हामी यसलाई हाइलाइट गरौँ। जस्तै यहाँ रहेको छ, एजुम द्याट 100 सेयर्स अफ द कमन स्टक्स आर सोल्ड सर्ट फर रुपिज कतिको लागि 150 पर सेयर्स भन्ने कुरा भयो भने चाहिँ कतिमा चाहिँ यसले चाहिँ कति नम्बर अफ सेयर चाहिँ यसरी चाहिँ सर्ट सेल गर्यो भन्दा चाहिँ 100 नम्बर अफ द सेयर्स, र कति प्राइसमा चाहिँ सर्ट सेल गर्यो त 150। र अब 1 इयर लेटर पछि के भयो त, द सेयर आर पर्चेज एट रुपिज कतिमा त 120 रुपिज सेयर्समा, पर सेयर्स भनौँ न, एउटा सेयर्स बराबर चाहिँ 120 रुपियाँको दरले चाहिँ यसरी चाहिँ के गर्यो त, फेरि चाहिँ पर्चेज गर्यो। एन्ड रिटर्न टु द ब्रोकर टु रिकभर फ्रम द सर्ट पोजिसन एजुमिङ द स्टक पेड नो क्यास डिभिडेन्ड ड्युरिङ दिस पिरियड भन्ने कुरा रहेको छ। वाट इज द रेट अफ द रिटर्न टु द सर्ट सेलर भन्ने कुरा रहेको छ। र यसलाई अब हामी सल्युसन गर्नुपर्दा हामी सुरुमा के गर्छौँ त, गिभनलाई चाहिँ हामी हेर्छौँ है त। गिभन अन्तर्गत हाम्रो के छ त, बिगिनिङ प्राइस, बिगिनिङ प्राइस जसलाई हामीले P0 भन्छौँ, रुपिज कति रहेको छ त, P0 भनेको हाम्रो यसमा 150, जसमा चाहिँ उनीहरूले सर्ट सेल गरेको थियो है त यो मूल्यमा। र यसपछि हाम्रो इन्डिङ प्राइस, इन्डिङ प्राइस यसलाई हामीले P1 पनि भन्छौँ है त। यसमा हाम्रो रुपिज कति गर्यो त्यसले, रुपिज 120 मा गर्यो है त, रुपिज 120 है त। र यसपछि अब हाम्रो यसमा क्यास इन्कम त केही पनि छैन भनेको छ नि त है त, क्यास इन्कम C1 इक्वल टु रुपिज, क्वेसनले हाम्रो भनेको छ नि त 00 अथवा यसलाई 0 भनौँ न होइन। र यसको लागि अब रिटर्न भन्ने कुरा है त, रेट अफ द रिटर्न, रेट भनेको हाम्रो दर भइहाल्यो, रेट अफ रिटर्न है त, रेट अफ रिटर्न इक्वल टु P0 माइनस P1 माइनस
C1 गर्दाखेरि हाम्रो के भयो त, यहाँ चाहिँ P0 भयो है त, इक्वल टु रुपिज 150 माइनस रुपिज 120 माइनस रुपिज 0 डिभाइड बाई P0 हाम्रो को छ त, 1 रुपिज 150 गर्दाखेरि हाम्रो ठ्याक्क कति आयो भन्दाखेरि 150 माइनस 120 गर्दाखेरि 30 भयो, 30 माइनस फेरि 0 गर्दा 30 नै रह्यो, रुपिज 30 डिभाइड बाई रुपिज 150 भनेपछि 0 0 कट्यो र अब हाम्रो के भयो त यसमा 3 1 3 3 5 15 भयो भनेपछि 1/5 है त। हाम्रो यसरी 1/5 गर्दाखेरि कति आउँछ त, क्यालकुलेटर युज गरेर हेर्नु होला त कति आउँछ हाम्रो यसमा। 1/5 गर्दाखेरि हाम्रो जम्मा आयो 0.20 अथवा हामीलाई पर्सेन्टेजमा लेख्नु पर्दा हाम्रो 0.20 मल्टिप्लाई बाई 100 गर्दाखेरि के हुन्छ त हाम्रो 20% आउँछ। जहिले पनि पर्सेन्टेजमा लानुको लागि हामी के गर्छ त मल्टिप्लाई बाई 100 गर्नुपर्छ है त। यो कुराहरू भयो। यसरी चाहिँ सर्ट सेलरले चाहिँ कति पर्सेन्टेज रिटर्न चाहिँ यसरी चाहिँ सर्ट पोजिसनबाट चाहिँ यसले प्राप्त गर्यो भन्दा चाहिँ 20% बराबरको पायो, यसरी चाहिँ हेर्न सक्छौँ है त। यो कुराहरू भयो र अब हामी यहाँ हेर्न जाँदैछ जुन हाम्रो मार्जिन ट्रेडिङको बारेमा है त, जसलाई हामीले मार्जिन पर्चेस पनि भन्छौँ। अब हामीले कभर गरेको भनेको जुन हाम्रो टाइप्स अफ द सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत बने जुन हाम्रो लङ पर्चेसलाई हेऱ्यौँ, त्यसै गरी हाम्रो सर्ट सेलिङलाई हेऱ्यौँ र अब हामी हेर्न जाँदैछौँ मार्जिन ट्रेडिङ, जसलाई हामीले मार्जिन पर्चेस पनि भनेर चाहिँ हेर्न सक्छौँ है त। अब हामी यहाँ हेर्दाखेरि हेरौँ है त के आउँछ। अब हाम्रो नम्बर 3 मा चाहिँ टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सनको प्रकार अन्तर्गत पर्ने हाम्रो नम्बर 3 मा के छ त मार्जिन ट्रेडिङ है त। मार्जिन पर्चेज, अब यसमा हाम्रो के हुन्छ त मार्जिन ट्रेडिङ अथवा यसलाई मार्जिन पर्चेस पनि भनिन्छ। यसमा चाहिँ विशेष गरी चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा चाहिँ जस्तै द ट्रेडिङ अरेन्जमेन्ट है, एकदम ध्यान दिएर सुन्नु होला। यो चाहिँ एउटा यस्तो ट्रेडिङ अरेन्जमेन्ट हो जसले चाहिँ के गर्छ त इन्भेस्टर्सहरूलाई चाहिँ बरो गर्ने गरिन्छ। बरो अ पार्ट अफ द फन्ड दे निड टु टेक अ पोजिसन इन द सेक्युरिटी मार्केट भन्ने कुरा चाहिँ रहेको छ। र उनीहरूले चाहिँ यसरी सेक्युरिटिजहरू पर्चेस गर्दा चाहिँ पुरै क्यासमा अथवा हाफ क्यासमा अथवा हाफ चाहिँ अन्य कुनै बरोड फन्डबाट पनि गर्न सकिन्छ है त। र यसरी चाहिँ जुन हाम्रो मार्जिन ट्रेडिङ अन्तर्गत चाहिँ जुन इन्भेस्टर्सहरूलाई चाहिँ जुन उनीहरूले किन्न लागेको जुन सेक्युरिटी प्राइसको चाहिँ जो केही भाग पोर्सनको चाहिँ बरोइङहरू गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ हेल्प गरिदिने गर्दछ भन्ने कुरा भयो। भने मतलब यसरी चाहिँ उनीहरूले सेक्युरिटिजहरू किन्नको लागि चाहिँ केही पार्ट अफ द एमाउन्टहरू आवश्यक परेको खण्डमा चाहिँ बरोइङ गर्ने अथवा लोन लिने भन्ने कुरा चाहिँ यसमा चाहिँ हाम्रो मार्जिन ट्रेडिङ अन्तर्गत चाहिँ पर्ने गरिन्छ है त। र यसरी मार्जिन ट्रेडिङ गर्दा चाहिँ विभिन्न प्रकारका बेनिफिट्सहरू पनि प्राप्त गर्नुका साथै र यसरी चाहिँ मार्जिन ट्रेडिङ गर्दाखेरि चाहिँ रिस्कहरू पनि बिहोर्नुपर्ने चाहिँ हुनसक्छ है त। र त्यसको बारेमा चाहिँ अब हामी यहाँ हेर्नेछौँ। हेरौँ है त हाम्रो यहाँ चाहिँ के छ भनेर। र अब हेरौँ त हाम्रो यहाँ के हुन्छ भनेर। यसरी हेर्दाखेरि पहिला मार्जिन ट्रेडिङको डेफिनेसन लेखिहालौँ न त। अब कहिलेकाहीँ 2 मार्क्समा पनि हामीलाई सोध्न सकिन्छ जस्तै टाइप्स अफ द डिस्क्राइब अथवा डिफाइन भनौँ न। अब हामीलाई वाट आर द टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सन पनि भन्न सकिन्छ। त्यस्तो अवस्थामा हामीले ती ट्रान्जेक्सन अनि त्यसपछि अरू पनि के सोध्न सकिन्छ भन्दा चाहिँ डिफाइन द जस्तै टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सन पनि भन्न सकिन्छ है। अब अथवा मार्जिन जुन हाम्रो मार्जिन ट्रेडिङलाई डिफाइन गरेर पनि भन्न सकिन्छ अथवा हाम्रो सर्ट सेलिङलाई पनि भन्न सकिन्छ। र त्यसै गरी हामीले अगाडि सुरुमा जुन पढेका थियौँ मार्जिन ट्रेडिङ र अर्को हाम्रो सर्ट सेलिङ बाहेकका अर्को हाम्रो रहेको थियो लङ पर्चेज, त्यो पनि सोध्न सकिन्छ। एकदमै ध्यान दिएर पढ्नु होला है। यसबाट हाम्रो न्युमेरिकल पोर्सन त आएर नै छाड्छ, 2 मार्क्समा होस् अथवा 10 मार्क्समा होस् अथवा लङ क्वेसनमा होस्। र अब हेरौँ त हाम्रो यो जुन मार्जिन ट्रेडिङको चाहिँ हेरौँ है त। The
द ट्रेडिङ अरेन्जमेन्ट द्याट है त द्याट अलोज है त इन्भेस्टर टु बरो है त टु बरो अ part of funds they need to take a position है त position to take a they need to take a position in the securities भनौँ न position in the सेक्युरिटिज मार्केट भन्ने कुरा भयो है त यसलाई चाहिँ मजाले एकदमै ध्यान दिएर आफूले पनि पढ्नु होला बुकहरूमा जुन लेखेको कुरा अब यसरी चाहिँ अब हाम्रो के रहेछ त यो मार्जिन ट्रेडिङ अर्थात् हाम्रो यसलाई मार्जिन पर्चेस पनि भन्न सकिन्छ जसमा चाहिँ जुन इन्भेस्टरहरूलाई चाहिँ केही अमाउन्ट अफ द मनीहरू चाहिँ बरो गर्नको लागि चाहिँ यसले चाहिँ भनौँ न यसलाई हेल्प गर्ने भयो है त यसमा हेर्न सक्छौँ मार्जिन trading allows है त allows an investor to borrow है त investor to borrow a part of the funds है त part of the funds he अथवा she है त he अथवा she अथवा she अथवा he needs to take a position on securities in the market भनेर चाहिँ बुझिन्छ है त र यसै गरी चाहिँ यिनीहरूले जुन सेक्युरिटिज पोजिसन पाउनको लागि लिने जुन बोरोइङहरू हुन्छ नि त्यो बोरोइङहरू चाहिँ विशेष गरी चाहिँ कुनै पनि ब्याङ्क अथवा ब्रोकरहरूबाट चाहिँ लिने गरिन्छ है त अब लगभग यति नै रहेको छ खासै यसमा हुन त केही पनि छैन है र अब हेरौँ त जस्तै अब हामीले यसरी हेर्दाखेरि चाहिँ है त जुन हाम्रो मार्जिन लोन अर द डेब्टको कुरा पनि हामीले यसमा हेर्नुपर्ने हुन्छ यसरी मार्जिन ट्रेडिङ पनि हामीले धेरै कुराहरू यसमा अझै पनि कुरा पढ्नु नै छ जस्तै अब हेरौँ है त जुन यिनीहरूले जुन बरोड गरेको अमाउन्ट हुन्छ नि जुन मार्जिन एकाउन्टमा हो त्यसलाई मार्जिन लोन पनि भन्न सकिन्छ है त जुन उनीहरूले बोरोइङ गरेको अमाउन्टलाई चाहिँ अब बोरोइङ मात्रै नभनेर चाहिँ मार्जिन लोन अथवा डेब्ट पनि भन्न सकिन्छ त्यो जुन मार्जिन लोन अफ द जुन डेब्ट भनौँ न डेब्ट बिचको रिलेसनसिपहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ हेर्न सक्छौँ अथवा यसलाई निकाल्ने एउटा फर्मुला पनि भन्न पनि सक्छौँ है त यसलाई चाहिँ अब जुन उनीहरूले लिने जुन बोरोइङ हुन्छ नि यसलाई हामीले अब के पनि भन्न सक्यौँ त मार्जिन लोन पनि भन्न सक्यौँ भने मतलब यिनीहरूले चाहिँ कुनै पनि सेक्युरिटिज अथवा सेयरहरू किन्नको लागि चाहिँ यसरी ब्याङ्क अथवा ब्रोकरहरूबाट चाहिँ लोन लिने भन्ने कुरा चाहिँ सामान्यतया चाहिँ यति नै बुझिन्छ है त यो जुन मार्जिन ट्रेडिङ अन्तर्गत चाहिँ र अब यसपछि अर्को हाम्रो यहाँ रहेको छ जस्तै यो उनीहरूले लैजाने त्यो बोरोइङलाई भनौँ न बोरोइङ मनी यो जुन बरो भने मतलब बोरोइङ मनी नै भनौँ न है त्यसको पुरै लेखौँ न त यसमा अलि बुझिन्छ नि त अब यसरी हामीले यहाँ हेर्दाखेरि के भयो त द बोरोड है त द बोरोड मनी इन मार्जिन एकाउन्ट इज कल्ड हाम्रो के हो त मार्जिन लोन अथवा यसलाई डेब्ट पनि भनिन्छ जसलाई चाहिँ यसरी चाहिँ हेर्न सकिन्छौँ है त using following
रिलेसनसिप है त। देयरफोर मार्जिन लोन अर डेब्ट इक्वल टु हाम्रो यन मल्टिप्लाई बाई P0 है त। वान माइनस हाम्रो आइएम भनेको चाहिँ इनिसियल मार्जिन है फेरि, वेयर यन भन्ने बित्तिकै के भयो त हाम्रो नम्बर अफ सेयर है त, नम्बर अफ सेयर्स र हाम्रो P0 भन्ने बित्तिकै हाम्रो के भयो त पर्चेज प्राइस है त, जुन किनेको मूल्य है त, क्रय मूल्य। हाम्रो यो प्राइस भइहाल्यो यसमा, पर्चेज प्राइस। र यसपछि हाम्रो आइएम भनेको के भयो त इनिसियल है त, इनिसियल मार्जिन भनेर बुझ्ने भयो। लगभग यति नै रहेको छ है त। जुन उनीहरूले जुन जस्तै यो हाम्रो अब यसलाई अब के भन्ने त, जस्तै हाम्रो इन्भेस्टर भनौँ न, इन्भेस्टरहरूले चाहिँ यसरी मनीहरू यसरी यो जुन मार्जिन ट्रेडिङ अथवा मार्जिन लोन अथवा डेब्ट लिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ कस्ट लाग्दैन भन्ने कुरा चाहिँ रहेको छ। कस्ट लाग्दैन हो त हाम्रो यसमा, कस्ट लागिहाल्छ नि है। यो जुन अघि हामीले भनेको स्टेटमेन्ट थियो नि नो कस्ट भन्ने, त्यो चाहिँ हाम्रो रङ रहेको छ, कस्ट लाग्छ। उनीहरूले चाहिँ कस्ट चाहिँ के हो त, उनीहरूको कस्ट भनेको चाहिँ उनीहरूले ब्याज तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट अन बरोड है त, बरोड मनी, बरोड गरेको मनीमा चाहिँ उनीहरूको चाहिँ इन्ट्रेस्ट लगाउने भन्ने कुरा चाहिँ यहाँ चाहिँ त्यो कुरा चाहिँ गरेको पाइन्छ, बरोड मनी है त। जुन बरोड मनी भनेको चाहिँ अन केमा भन्दा चाहिँ मार्जिन लोन है त, मार्जिन लोन अर यसलाई हामीले के पनि भन्न सक्छौँ त मार्जिन डेब्ट पनि भन्न सक्छौँ। यसरी जुन लोनहरू चाहिँ लिँदाखेरि चाहिँ है, जुन हाम्रो मार्जिन लोन अथवा मार्जिन डेब्टहरू युज गर्दाखेरि चाहिँ कस्टको रूपमा चाहिँ यसरी इन्ट्रेस्टहरू चाहिँ अर्थात् ब्याजहरू चाहिँ तिर्नुपर्ने हुन्छ। र जुन हाम्रो मार्जिन ट्रेडिङ गर्दाखेरि चाहिँ हुनसक्ने चाहिँ फाइदाहरूको बारेमा हामी कुरा गर्छौँ, धेरै खासै केही पनि छैन। र त्यसपछि हाम्रो चाहिँ यसबाट हुनसक्ने जुन रिस्कहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ है त। जस्तै जुन हाम्रो बाइङ सेक्युरिटिज अन द मार्जिन अफर्सले चाहिँ विशेष गरी चाहिँ जुन लिभरेजको चाहिँ बेनिफिटहरू चाहिँ प्रदान गर्ने गर्दछ। उनीहरूले चाहिँ आफूलाई जति पनि अमाउन्ट अफ द मनी बरोड गर्नुपर्ने हुन्छ त्यति बराबरको चाहिँ जस्तै लिगल प्रोसिडरहरू त अपनाउनु त परिहाल्यो, जोस् उनीहरूले भन्ने बित्तिकै चाहिँ यसरी पाए के भनौँ न, जस्तै ब्याङ्कबाट लिने जुन लोनहरू हुन्छ नि भन्दा पनि अब भनौँ न धेरै लङ प्रोसेसहरू लागेन यसमा, भनौँ न यसमा है नर्मल्ली। जस्तै मेन भनेको चाहिँ यसमा चाहिँ लिभरेजको कुरा आउँछ, लिक्विडिटीको कुरा आउँछ। उनीहरूले भने बित्तिकै चाहिँ जुन डिमान्ड हुने बित्तिकै चाहिँ त्यो एमाउन्ट अफ द मनी चाहिँ ठ्याक्कै चाहिँ पाउने भयो लोनको रूपमा। अब एज अ भनौँ न खासै केही पनि छैन हाम्रो यसमा है। र अब यसरी चाहिँ जुन रिक्स अफ द मार्जिन ट्रेडिङ, जुन मार्जिन ट्रेडिङ गर्दाखेरि चाहिँ विभिन्न प्रकारका चाहिँ अब रिक्स त भइ नै हाल्छ होइन त यसमा। अब रिक्स भनेपछि त अब उनीहरूले त अब कस्ट त दिनै पर्ने भयो, अलि हाई कस्टको हुने भयो है। त्यसै गरी अब अलिकति लो रिटर्न पनि हुन सकिन्छ। लगभग यति नै रहेको छ, मैले खासै भनिनँ है, यसमा धेरै केही पनि छैन जस्तो हामीले पोइन्टेज चाहिँ पढ्नै पर्छ भन्ने टाइपको एक्जाममा खासै पनि सोधेको पनि छैन, त्यही पनि यसलाई हेर्नु होला नि त। तर हाम्रो यो मार्जिन ट्रेडिङ कसरी निकाल्ने, मार्जिन लोनको बारेमा सानो सानो जानकारी त 2 मार्क्समा सोधिहाल्यो भनेदेखि चाहिँ हामीलाई आउने तरिकाले चाहिँ पढ्नु होला है त। र जुन यसरी चाहिँ हामीले त्यो जसमा हामीले इनिसियल मार्जिन पनि हेरिसकेको छौँ, इनिसियल मार्जिन भन्ने बित्तिकै चाहिँ के भयो त, द मिनिमम एमाउन्ट अफ द इक्विटी that an investor has to deposit at the time of the margin purchase of the securities भने मतलब यसरी जुन मार्जिन पर्चेस अफ द सेक्युरिटिज गर्ने टाइममा चाहिँ इन्भेस्टरहरूले चाहिँ डिपोजिट गर्नुपर्ने एमाउन्ट, मिनिमम एमाउन्ट है त, मिनिमम एमाउन्टलाई चाहिँ हामीले के भन्छौँ त इनिसियल मार्जिन भनेर चाहिँ बुझ्न सक्छौँ। लगभग हामीले यो आइएमको कुरा गरे है त, यो इनिसियल मार्जिनको बारेमा है त। र यसैको बारेमा हामी अझै धेरै कुराहरू गर्न सक्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ, जस्तै अब यहाँ हेरौँ है त, मार्जिन कल प्राइस, जस्तै
त्यसै गरी मार्जिन कल भ्यालु त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा हामी कुरा गर्छौँ। त्यसलाई चाहिँ हामी अलि पछि नै कुरा गरौँला नेक्स्ट क्लासमा। र आज चाहिँ हामीले आजसम्म पढेको कुराहरूलाई रिभिजन गरौँ र नेक्स्ट क्लासमा चाहिँ हाम्रो धेरै क्वेसनहरूको चाहिँ न्युमेरिकलहरू चाहिँ सल्भ गर्छौँ है त। यसको सानो जुन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई र हाम्रो फर्मुलाहरूलाई कभर गर्छौँ र बेसिक कन्सेप्टहरूलाई कभर गर्छौँ। त्यसपछि हामी अरू पार्ट भनेको जुन यहाँ क्वेसन रहेको छ त्यो क्वेसनहरूलाई सल्युसन गर्छौँ है त। र अब यसरी हेर्नु पर्दा हेरौँ है त हाम्रो यहाँ के छ भनेर। हामीले अहिलेसम्म पढेको भनेको त यति नै हो। यसलाई हामीले जस्ट रिभिजन मात्रै गरौँ न है त। जस्तो हामीले यो आज चाहिँ विशेष गरी हामीले हेर्दाखेरि नर्मल्ली टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सन हाम्रो मार्जिन ट्रेडिङसँग रिलेटेड अलि कन्सेप्टहरू अलि रिमेन नै रहेको छ है। त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा कभर गर्छौँ विशेष गरी। र हामीले चाहिँ यहाँ आज पढेको भनेको लङ पर्चेज, सर्ट सेलिङ र मार्जिन ट्रेडिङको चाहिँ सानो जानकारी। नेक्स्ट क्लासमा चाहिँ अझै कुराहरू हामी पढ्छौँ। र आजलाई हामी यति नै गरौँ न त। यो कुराहरू हजुरहरूले नै रिभिजन गर्नु होला यसो मजाले। र हामी नेक्स्ट क्लासमा चाहिँ अझै पनि कन्सेप्टहरूलाई कभर गर्दै गर्छौँ र हजुरहरू चाहिँ मजाले रिभिजन गर्दै पढ्नु होला राम्रोसँग है त।